पहिला हाई भन्नुपर्छ, सँगसँगै भन्नु पर्दैन। हाई हाई एभ्रीवान, वेलकम टु आवर युट्युब च्यानल। दिस इज तमाङ सिब्लिङ्स एन्ड लभ यु सो मच। अरू पनि भन्दैछ भन्छु भन्दैन भन्दैन, म सबै तैँले भनिसकेस् भनिदिइहाल्न, सबै कम्प्लिटै गरिदिइहाल्छु। ओके, सो जसले हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। अन्त आजको भिडियो चाहिँ हाम्रो अलिकति इन्ट्रेस्टिङ छ, किनभने आज चाहिँ प्रियङ्काले चाहिँ मलाई शी विल से यस वाट एभर आई से फर 24 आवर्स, मतलब मैले जे पनि उसलाई भन्छु 24 आवर्स भित्रमा उसले अब सबै कुरा उसले यस भनेर त गर्नु नै पर्यो त्यो काम। अब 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 तपाईँहरूले बुझ्यो होला कति इन्ट्रेस्टिङ यो भिडियो हुन्छ भनेर, होइन? अब आज चाहिँ प्रियङ्काको कस्तो गरम भयो आज त, के खानु पर्ने यार? आज त झन् मेन्युमा डिफ्रेन्ट डिफ्रेन्ट भन्नु पर्ला जस्तो छ कि। नाडा नदेखा भाइ, जता पानी लिएर आइज, चिसो पानी ल्याएर। अब तिर्खा लागोस् कि नखाएर नलागो, 24 घन्टा तँ काम गर्नु, मैले भनेको मान्नै पर्यो, जा पानी लिएर आइज। कफी चाहियो, कफी ब्ल्याक कफी, ब्ल्याक कफी चाहियो, ब्ल्याक कफी चाहियो। ग्रिन टी छ हाम्रो, ग्रिन टी सकिरहेछ, ग्रिन टी सकिरहेछ, सकिरहेको छ। त्यसो भए चिसो पानी लिएर आइज, चिसो पानी लिएर आइज, छिटो है, छिटो छिटो कुद्दै आइहाल्यो है, यहाँनिर टाइम छैन है मेरो पछि यति बिघ्न वेस्ट गर्ने, बुझ्छस्? कति टाइम लागेको यार? दैलो बन्द गर न, दैलो बन्द गर, हावा आउँछ, बडा आएछ हावा, हावा बेसी हावा खाएर नि यस्तो भएको नि त फुल्लेको। आज त मेरो कान्छी, आज तुम बचके जाओ कि कहाँ, सात समुन्दर, ल ल ल किन बसेको, टिभीको रिमोट लिए जा, कस्तो हेरेको अब हान्ने कुरो हेर है, कहाँ छ अरे, उही त लिएर आइज, ल त्यही त्यही छ भने लिएर आइज नि, कता लिएछ, मेरो दिमाग गरम नगर है, के लिएर आइज, के भएको त्यो चुप लाग उभी, आमामामामा, के भएको ड्राइभर, मलाई पानी पिउँदै भाइ, कस्तो स्वाद आज यो पानीको, ल पकडी, ल रिमोट दे यो पकडी, सुन प्रियङ्का तँलाई आज यस्तो राम्रो, तँ कसले हल्ली भने यहाँबाट यति राम्रो देखेको छ, चल चल डान्स गर ल, म गाना गाउँछु है, कुन चाहिँ गाना, कुन चाहिँ गाना अन्त रहेछ, गाना गर्नु, 1 2 3 चल, पकिन भाइ, गाना गाएको छैन मैले, के हो डान्स, म गाउँछु नि त, अलिकति गाना कुन थियो यार,
तिम्रो मनमा एलैलै था छैन के छोरा उले पनि एलैलै मन पराए जस्तो छ झप्पे चौतारी लाए आया लम्बोने राना खराबला ना तो आया लम्बोने छैन दौता ला किन आको जिन्दगानी दर्पण छ बाय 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 सिक्नु पर्छ भाइ म कसरी बनाउँछु राम्रोसँग बनाए नि त एकदम सेक्सी बनाए नि त्यहाँनिर अब मलाई सेक्सी देखेन भने तँलाई फेरि म मतलब मैले अहिले आँखा खोल्दाखेरि चाहिँ नि मै तरङ्ग हुनु पर्यो के रामले बेसी देखेर बुढी के राम्रो देख्छ अब प्रियङ्का गाना गा तेरा फेभरेट गाना गा मैं तेरा दुश्मन दुश्मन जमाना गम नहीं गम नहीं मैं गाने से मेरा लागे मैं इसलिए ना मैं तेरा ना गिर मैं तेरी दुश्मन दुश्मन तू मेरा मैं ना गिन तू सफेरा अच्छा सुनो पर भोग लाइक्स तो बाया फिर ना क्यों बंद बंद तो मत खाना मैं आऊंगी ना हाँ मैं खाना बाहर अच्छा ना दाल ना बात कर रहे हैं मैं आऊंगी ना मैं की ना के भन्छ सुन्न होइन आइज खानु मन छैन आइज ल उठ्लास् त गरौँ बुझे छेउमा गपोस् आइज भन्नु बेला आइज भन्नु बस्नु भन्छ बस्नु होस् तैँले गर्ने होइन कमसे कम यही बानाले एक्सर्साइज पनि हुन्छ बस अब ए उठ भगवान् जन्नत जन्नत भाइ जन्नत जन्नत ए ल ए ए ए अब त मरिस कम हियर आम्मा यति बेलै वक्तै भएको 24 घन्टा हुने 24 घन्टा यहाँ जा डाँडा नगरी मेरो यहाँ खुट्टा कस्तो भइरहेछ पेडिकर गरेर आज मजाले पेडिकर गरे ओइ महारानी के गरेको के गरेको उठ छिटो यहाँ के हो भुइँ यहाँ हेर त भुइँ मैलाइ मैलाइ के हो पुसिनुहोस् आज अघि नै पुसेको नि चल उठ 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 यहाँ अरे मैलाइ मलाई छ उठ उठ होइन मलाई छिटो उठिहाल तैँले के भन्छस् मलाई 24 आवर्स यस भन्छु भन्छ उठ छिटो कहाँ हो वक्कै आउँदो रहेछ
जा उयो पोछा लिएर जा त्यो पोछा मैले सबै सफा छ त त्यो पोछा लिएर जा यो मैला वाला छ यहाँ नि यहाँ के हो यस्तो मैला मैला चाहिँ यहाँ यहाँ उयो खै खै तल तल बस तल बस खुस आमा मम तल बस त्यसरी त म यस बनाउँछु ल खुस के भयो यो पुस पुस आरे पुस्ता पुस ओपन राम्रो देखाउँछौ 24 आवर चेस भए जस्तै पुस भए बन्दिन अब जा किन यतिमै ला बस खेरे एउटा काम बिगर्दि पो राख ला यतिमै यति यतिमा तेरो हावा टाइट अ भयो अम्मा मा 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 के भएको यार के भएको यार काम गर्नुहुन्छौ प्रियंका कम हियर तोला एकदम प्याज काट्नु म तोला मिर्ची लाग्छ नि अब यहाँ प्याज काट त तोले भखर मलाई केला कसरी दिस अब प्याज काट पाच टाढो नाडो नगरिकन छिटो काट छिटो काट छिटो काट छिटो काट अँ ड्याम्क गरिदिन्छ प्याज काट प्याज काट साह्रै भयङ्कर के उहाँ न अनुहार है त अनुहार प्याज काट्नु भनेपछि नि ऊ अनुहार यस्तो हुन्छ नि आम्मा होइन प्याज काटेको कि तैँले ढुङ्गा तोडेको हौ तैँले काट्नु भनिस् होइन काट्दैछु आवाज गर्छ आवाज आवाज गर्छ आवाज गर्छ मारदिन्छु अहिले बेसी ओभर स्पेन्ड नहौ है गुड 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 खुला राखेको चोर आयो भने किन ससी घरमा कस्तो कस्तो माल लुगाएर राखेको छ ससी राम्रो देखिरहेको छ यहाँनिर ओ प्रियङ्का कस्तो तैँले मेरो मनको कुरा बुझेछ मलाई कस्तो चाहियो फेरि मैले चाहियो भन्न जा घुसी लान्छ नि छैन खोइ हेरौँ खोइ हेरौँ न ला सुन म तैँले अदुवालाई चाहियो भन न यस भन्छ यस यस काट त के भयो बाह्र बजीसम्म खेल्नुपर्छ भाइ बाह्र बजीको बादमा नेक्स्ट डे हुन्छ हुँदैन यस्तो उठ्ने होइन काम गराख्नु भाइ तैँले यस भन्छ प्रियङ्का किन प्रश्न गरेको मैले खुद यस भन्छु भने चाहिँ मैले खुद नै म गर्दिनँ भन्छु कुरा हात त भइहाल्यो त अन्त छिटो उठे छिटो उठे तान तान्छ खुट्टा तान के साह्रो भारी हो मान्छे ताने मेरो नि त अलिकति भन्यो नि त अय उठ्न प्रियङ्का अबदेखि यस नभने अब यस नभने यो पनि कुरा के भयो भन्दिन के भयो तँलाई प्रमिस तोडिस् नि तँ ठिक तँलाई पनिसमेन्ट पाउँछ तँले अब ससीले बदला लिए आइजन Thank you so much for watching our videos and if you like our videos please like comment and do subscribe hai and jo pani naya cha aile filhal ma hamile herirheko cha unnaka lagi pani welcome to our channel and we love you guys yo bancha pura naale kaam rakhcha hai malai के भयो त अन्त अच्छा सो इफ यु गाइज वन्ट टु सी लाइक मोर अफ दिस काइन्ड अफ भिडियोज वेयर आई विल इरिटेट प्रियङ्का लाइक टु द कोर यु गाइज क्यान गिभ मी सजेसन केही पनि भन्नु सक्नुहुन्छ एन्ड को भएको छैन के भयो त अनुहार देखेको छ नि तेरो आफूलाई देखेको छ आफू देखेको छु यत्रो देखिरहेको छ सो यु गाइज क्यान जस्ट
लेट मी नो इन द कमेन्ट्स बिलो है. सो थ्याङ्क यू सो मच बाई. यसले के गर्छ चिकन खाएर माथ्यो अरे कि देख्नुहोस् देखिरहेको छ त अनुहार. साँच्चै चिकन खाएर माथ्यो होला, आँखा देखेको छुइनँ.